नमस्कार सदा झैं तपाईहरुको सानुमैयामा आज पनि उपस्थित भइसके अ सधैं म यही टाइममा आउँछु यही बेलामा आउँछु अ अब आज कस्तो दिन हो भन्नु होला भने दर्शकबिन हो चुनावको पनि चक्कर चलिरछ त्यसको लागि अहिले पछि विज्ञापन पछि देखाउनु हुन्छ हाम्रो ओमकार टेलिभिजन बडा भाइहरुले अर्को कुरा चाहिँ आज अचतृतीया जौको सातु खाने शरबत खाने अ आज त्यस्तो दिन आज महादेव पार्वतीको बिहे पनि भएको दिन अर्को कुरा यो संसार जलमग्न थियो रे दर्शकबिन हो जलमग्न पानी नै पानी थियो रे पहिला जल रे पछि थल भएको रे यो पछि हाम्रो पृथ्वी पछि भएको रहेछ पहिला चाहिँ उ रहेछ यो पानी नै पानी पहिला जलमग्न रहेछ यो संसार अनि पछि थल भएपछि विष्णु भगवान बरको पात घोप्टी परेर त्यो जलमा बगेर आएको बेला पातमाथि चढेर विष्णु भगवान आउनु भएको रहेछ अनि विष्णुको जन्मदिन पनि आजै भन्दा रहेछन् विष्णु भगवानको जन्मदिन नि आजै भन्दा रहेछन् अर्को कुरा भगवती माता चाहिँ सबभन्दा ठुली रहेछन् विष्णु भगवान भन्दा नि अगाडि उत्पन्न भकी शक्तिशाली रहेछन् आज हामी यही बारेमा कुरा गर्छौँ हामीसँग हाम्रो मखमली माता आउनु भएको सधैँ आउने बहिनी आउनु भएको छ स्वागत छ नानी हजुरलाई धन्यवाद आमा हजुरलाई पनि स्वागत छ अब हजुरले आज यो अतितीर्थको कार्यक्रम राख्नुहुन्छ अरे अब यही अनुसार हामी अब यो कार्यक्रम चलाउँदै जाउँ आमा हजुर भर्खरै गएको हाम्रो आमाको मुख हेर्ने औँसी पनि गयो होइन आज अतितीर्थ भयो अब आमाको मुख हेर्ने औँसी पनि त अब आमाको मुख हेर्नेबाट भनौँ न अचतृतीय होइन हजुर हजुर आमाको आमा भनेको धरती माता हुन् है संसारमा संसार देखाउने हजुर नौ महिना पेटा बोक्ने कति दुःख सहेल गरेर आमा आकी आमालाई के भन्न चाहनुहुन्छ तपाईँ मुख हेर्न गइन्छ नि त आमाको गइन्छ अब सुरुमा त सर्वप्रथम त आमाको मुख पनि हेऱ्यो होइन हजुर अब आमा कानी गयो अब छाए फाए यसो मिलाएर आमा कानी गयो आमाको मुख पनि हेऱ्यो आफ्नो छोराछोरीले पनि आफ्नो मुख पनि हेऱ्यो हेरे तर औँसी त साह्रै रमाइलो भयो अहिले के भन्नु होला भने औँसी भनेको औँसी नै पहिला जस्तो होइन पहिला जस्तो खुर्क जाने ए काका दी धाउनी हेर्ने आउने होइन अहिले चाहिँ कस्तो छ भन्नु होला भनेदेखि सबैले आमालाई मान मिजाज गर्ने फोटो खिच्ने है टिकटक बनाउने अब तपाईँले मोबाइलमा हेर्नुभयो होला नि कति टिकटक आमाको गुनासो कति गाएर चाहिँ हाल्नुभएको छ आजभोलि भने पहिला र अहिलेमा धेरै फरक छ कस्तो भयो आमाको महत्त्व अब अहिले कुनै कुनैले के गर्ला थाहा छैन न त आमाको महत्त्व धेरै गएका छन् कि अहिले चाहिँ मान्छेले आमा भन्ने चिने होइन चिने अब धेरै जस्तो हाम्रो यो ओमकारले पनि आमै भन्नुपर्छ भनेर हो कि धेरै चिना छन् आमा भन्ने कुरो आमालाई यस्तो मान्नु पर्ने छ भन्ने कुरो अब देश देशको कुना कुनाको मान्छेले जानेर हजुर हजुर अब आमाको महत्त्व बुझे पढे पाठ्य पुस्तकमा पनि आमाको मतलब लेख्या हुन्छ हजुर बच्चाले नि बुझे सबै कुरा बुझे धरती माता गौ माता जन्मदिने माता हाम्रा मातै हुन् यिनीहरू त्यसमा पनि जन्मदिने माताले त धेरै दुःख गरेको हुन्छ होइन नि अब त्यही भन् अब आज हामी त्यही भन्छौँ अब दर्शकबिन हो हाम्रो भर्खरै आमाको मुख हेर्ने माता तीर्थ औँसी गयो अब हाम्रो यो माता तीर्थमा मेला पनि लाग्दो रहेछ अब आमा नहुनेले त्यहाँ गएर तर्पण श्राद्ध गर्दा गर्नुहुँदो रहेछ आमा हुनेले आमाकै मुख हेर्नु गर जति जे भानी छोराले नि हेर्नु छोरीले नि हेर्नु छोरीले मात्रै हेर्ने भन्ने छैन हामी चाहिँ
सँगै सँगै बहन त उनी भनेर छोराले नभन्नु मुख हेर्नु आमालाई मान्नु दर्शक बिन्नु हो भन्छु म होइन त नानी. अब माता तीर्थको कुराले हजुरले ल्याउनु भयो. माता तीर्थ नि एकदम महत्त्वपूर्ण ठाउँ हो नि आमा, आमाको लागि महत्त्वपूर्ण ठाउँ रहेछ. पहिला पनि त्यहाँ एउटा इनार जस्तो थियो अरे, अहिले पनि छ नै हजुर. अनि त्यहाँ अब माता तीर्थ भनेर जानिरे छोरीहरू, अब आमा नभएपछि के गर्नु, त्यहीँ जानु परिहाल्यो है. पर्यो त्यहाँ गएर सबै थोक गरेर दान पिना सबै गरेर, अब त्यो ढकन खोलेर हेरेपछि आमा देख्नुहुन्थ्यो अरे क्या त्यो ढकनमा. ए आमा त छर्लङ्गै देखिने रे, ए मेरो आमा त यहाँ पो रहेछ भनेर त्यहाँ हाम फालेको थियो अरे. पुर्खाले भने सुने है, फेरि मैले आफूले चाहिँ देखाएको छैन, मैले आफूले चाहिँ देखाएको छैन. पहिला पहिला बुढापाकाहरूले त्यस्तो कुरा गर्नुहुन्थ्यो है, आमा भनेर त्यस्तो हत्य प्राण गरेपछि अनि अहिले मातातिर ढकनी लगाएको रे ए मान्छे फलाएर, त्यस्तो चाहिँ मैले सुनेको छ. अब यो पहिला पहिला बुढापाकाले भनेको सुने होइन, अब त्यो हो होइन त अब पुर्खा पुर्खाले भने सुने त्यस्तो हो. त्यो महत्त्वपूर्ण ठाउँ रहेछ कि त्यो माता तीर्थ भन्ने चिज. हजुर आमा बा एकदम तर्ने ठाउँ, अब छोराछोरीले गएर त्यहाँ सबै थोक अब नहुने आमा नहुनेहरू नहुने तर्पण दिने पानी दिने हजुर त्यहाँ गएपछि त्यस्तो महत्त्वपूर्ण ठाउँ रहेछ. अनि अहिले चाहिँ त्यही भएर त्यहाँ ढकन त्यसरी लगाएको भन्नुहुन्थ्यो कि पहिला पहिला बुढापाको मान्छे होला नानी होला त्यस्तो भन्नु. त्यो चाहिँ मैले सुनेको छु, अरू अन्य कुरा चाहिँ त्यस्तो केही सुने होइन. सिधा दिन्छन् बाहुनलाई, श्राद्ध छोराहरूले श्राद्ध पनि गर्छन् गर, अनि आमाको मुख हेर्ने भनेर जान्छन् नुहाउँछन् दुई चार पैसा दान धर्म गर्छन्, अनि त्यो राम्रो हो नि माता तीर्थमा रहेछ नि त. यो एकदम हाम्रो यो भ्यालीको चाहिँ त्यो माता तीर्थ भने एकदम सक्षम ठाउँ रहेछ कि. है आमा बाको तर्पण चाहिँ त्यहाँ मिल्ने रहेछ एक ठाउँमा. अब बाको त गोकर्ण मिलिहाल्यो, आमा चाहिँ त्यहाँ मिल्ने रहेछ. बाको गोकर्ण छ नि हजुर हजुर त्यस्तो गर्ने रहेछ. अब त्यहाँबाट अस्ति पनि अब सर्वसाधारण कति देखाइरहनु भएको छ टिभीमा उसबाट ऊ माता तीर्थ माता तीर्थको हो नानी. भनेपछि हाम्रो यो माता तीर्थ भन्ने ठाउँ चाहिँ त्यस्तो धाम रहेछ. ओ माता तीर्थ त्यस्तो हो, माता तीर्थ आमा नहुने जाने क्या. अब त्यहाँ जाने छोराछोरीले भन्नु भने आमाको भेट्न आएको जस्तै भयो हामीलाई भन्दै हुनुहुन्थ्यो अस्ति इन्टरभ्यूमा पनि हेरेँ मैले कुनै कुनै हजुर आमा भेट्न आएको जस्तै भयो भन्दै हुनुहुन्थ्यो. सन्तुष्टि हुनुभयो हजुर. त्यत्रो तीर्थ छन् त्यहाँ हजुर. त्यहाँ वृद्ध आश्रम पनि छ माता तीर्थमा, सबै राम्रो छ. तर अहिले नानी मान्छेले मान्न त मान्दछन् है. पहिला धेर काम हुन्थ्यो, गाडी थिएन, मान्छेलाई आइपुग्न ढिला हुन्थ्यो. अब उता टाढा टाढाबाट त दुई तिन दिन लाग्थ्यो. अब अहिले गाडीको उसले गर्दा माता तीर्थमा नि होलै हुन्छ होइन. होइन आमा हुन्छ होइन, तर पहिला कस्तो गर्नुहुन्थ्यो भने हाम्रो आमाहरू पनि बुढाबुढी भन्दा नि ए मातातिर जानु पर्यो भन्दै हुनुहुन्थ्यो. राति चार बजी उठेर हिँड्नुहुन्थ्यो है, त्यति गाडी पाउनु हुन्थेन अरे. एउटा दुइटा जाँदा हजुर यहाँ भक्तपुरसम्म हिँडेर पनि आउनु पर्थ्यो अरे पहिला. हजुर हिँडेर भयो नि आउनुहुन्थ्यो. पहिला पहिला आमाहरूले भनेर सुनेको छ कि पहिला पहिला आमा बुवाहरूले माता तीर्थमा गएपछि आमा भेटिन्छ, हाम्रो त आमा छैन नानी जान्छौँ भन्नुहुन्थ्यो. ओ नानी त्यस्तोहरू आएको चाहिँ मलाई पनि थाहा छ. आमा नहुनेले जाने ठाउँ जाने ठाउँ रहेछ हजुर हजुर हजुर. अब त्यसो गर्दा रहेछन्. अब यो पनि ठुलो रहेछ आमाको महिमा. आमाको त महिमा कुरा गरेर साध्य बाइन गरेरै साध्य छैन. दह धारा दुध खुवाएको हुन्छ, रगतको दुध बनिएर जान्छ अरे हाम्रो. अब रगतै चुसाएर पाल्नु भएको हुन्छ त्यो दुध भने हड्डीदेखि रसाएर आउँछ अरे क्या आमा त्यस्तो अरे. हजुर अनि अब त्यस्तो चुसाएर पाल्नुहुन्छ, आमाको पनि ठुलो महिमा छ नानी. अब दसधार दुध भन्ने कसरी भन्ने रे भन्ने होला, अब डक्टरहरूले के भने होला भने जस्तो हुन्छ. अब हाम्रो दुध हेर्ने भने दसवटा हुन्छ नि पाल हुन्छ हुन्छ त. दसधार दुध त्यस्तो सियोको सियोले घोचेको जस्तो पाल हुन्छ नि हो. अब कसैले विचार गर्नुभएको छ कि छैन, दहधार दुध खाएर हुर्कायो भन्नुहुन्थ्यो. महिमा त त्यही हो है हजुर. अब त्यो भगवान्ले नै बनाएको हेर्नु त हजुर. अब मान्छेले बनाएको पाइप पानी ढल बन्द हुन्छन् हुन्छन्, मान्छेले बनाएको त्यो बन्द पनि हुँदैन हुँदैन. अब ठिक्क मुन तातो हुन्छ हेर्नुहोस् नानी.
थर्मसम राख्या जस्तो दुध आउँछ अब यो कस्तो छ भन्न होला भने आमा अब सबै त्यो दुधमा पनि कुनै कुनै त रोग त लाग्छ हैन तर त्यो दह धारा मुख चाहिँ नि खुल्लै हुँदो रहेछ त्यो कतिखेर नि टाल्या चाहिँ भेटा छैन है मैले अहिलेसम्म है हजुर त्यो टाल्या चाहिँ मैले भेटा छैन अब कुनैले बच्चालाई दुध खुवाउन नसकेर कुनैले केही गरेर अब त्यो दुध धानिने दुध दुख्ने एउटा एउटा पाल थुन्यो भने त्यहीँबाट दुध दुख्छ रहेछ क्या जाम खाएर हजुर त्यस्तो हुन्छ तर होइन भने त दस धार दुध खुवाएर हुर्काई बढाइ भन्नुहुन्थ्यो आमाहरूले कस्तो महत्त्वपूर्ण चिज रह्यो भने यही रहेछ है आमाको महत्त्व चाहिँ साह्रै छ है आमाको महत्त्व साह्रै छ अनि अब एउटा साह्रै छ पनि अब अहिले यो डाक्टरहरूले सबैले माने पनि छ है आमालाई फेरि माने तपाईँले फेसबुक युट्युब हेर्नुभयो होला नि आमामा कतिले कस्तो राम्रो राम्रो भिडियो राखेर कस्तो राम्रो आमा बाउलाई मानेको कस्तो राम्रो गरेछ एकदम माने छ अहिले एका दुईले चाहिँ आश्रम वृद्ध आश्रममा राखिन्छन् त्यो नबुझेर त्यो धेर लागु पदार्थ खाएर नखानी नखानी भच्या खाएर हो कि अब ईश्वर जानुहोस् न त्यसरी हो न भित्रबाट केही आएको त्यस्तो आयो कि नत्र अरूले त माने छन् है कि नमानु धेरैले पहिला जस्तो होइन अहिले धेरैले मानेछ होइन महत्त्व चाहिँ सबैले बुझेछ है यस्तो रहेछ भन्ने त बुझे बुझे जे होस् फेसबुक युट्युब मोबाइलले धेरै कुरा चिना छ है हजुर धेरै कुरा मोबाइल नभएको भए त के थाहा बाबा यो संसारको यही एउटा मोबाइलमा अटिरहेछ यसमा हजुर यसमा अमेरिका नि यी छ बेलायत नि यी छ अस्ट्रेलिया नि यी छ नेपाल संसार कुना यी छन् इन्डिया पनि यही छ के कस्तो चिज बनाएको रहेछ हौ यो हजुर सबै यो भगवान्ले नसक्ने काम गरेर छ मान्छेले है यो यो इन्टरनेटले पनि हो अपरेसन गर्ने डक्टर र यो मोबाइल बनाउने डक्टर एउटै रहेछ हेर नि यो त इन्टरनेटले चलेको अरे हो मोबाइल मात्रैले त नेट छैन भने आउँदो रहेछ आउँदैन नि त नेटले अरे बाबा यो चलाएको त हजुर नेटले हो हाम्रो पनि कहिलेकाहीँ नेट गयो भने हजुर यो आउँदैन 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 होइन नि अब हाम्रो अब यो आमाको महिमा हामीले गऱ्यौँ सबैजनाले आमाको महिमा बुझिदिनु होला आमाको दुःख देखिदिनु होला आमाले मिठो मिठो कुरा छोरा जहाँबाट लिए भन्नुहुन्न छोराको कमाइ जस्तो छ त्यसै खानुहुन्छ आमाले अब अहिले कस्तो होला भन्ने आमा अब पहिला ती आमाले साँढी पारेर काखमा लिएर दुध खुवाएर यति भने यो छोराछोरी खुवाउँछ भनेर खुवाएर हजुर कस्तो प्यारो गरिराख्ने छोराछोरी हुर्काएको छन् तर कुनै कुनै छोराछोरीले अहिले त्यस्तै गरी खुवाएको छन् मेरो आमाको महत्त्व बुझेर कहिले आमालाई अँगाल मारेको छन् कहिले आमाको मही खाएको छन् आमाको महिमा यस्तो रहेछ भन्ने यो फेसबुक युट्युबले र यो च्यानलले देखाएर रहेछ कि धेरै राम्रो चिज चाहिँ अहिले यस्तो च्यानलले अहिले यस्तो राम्रो देखाएको छ सबै देखाएका छन् महिमा बुझेका छन् अब त्यही भनिगयो नि एक दुईको चाहिँ अब ज्ञानको थैलामा अलिकति घाम नलाग्यो होला हजुर वृद्ध आश्रममा लानेलाई भने है त्यो चाहिँ फेरि हजुर आफ्नै घरमा पिँढीमा बस्थे नि खोले खाएर छोराको मुख देख्थे नातिको मुख देख्थे अनि त्यो वृद्ध आश्रममा लानुपर्ने काम थियो त थिएन नि अब त्यसरी नलानु एका दुईलाई भने मात्रै हो अरूले त धेरै राम्रो गर्नुभयो धेरै बुझ्नु भएको छ लेखे पढ्नु भएको छ अहिले छोरीको नि कमाइ छ छोराको नि कमाइ छ अहिले छोरीले उहिले छोरीले कमाउनु हुँदैन बाहिर जानु हुँदैन भन्थे अहिले छोरीहरूले पनि कमाउँछन् दुईजनाको कमाइ भएपछि घर चलाउन नि सजिलो छ होइन सजिलो छ एकजनाको मुख ताक्नु परेन परेन अब भर्खरै गएको औँसी अब भर्खर बिदा गऱ्यौँ माथा तिर्ता औँसी हजुर अर्थ शनिबार गयो गयो हजुर अब आज चाहिँ माङ्लाबार पनि हो हाम्रो सानो यहाँ आमाको कार्यक्रम आउने दिन पनि आज हो अब आज चाहिँ माता तीर्थको कुरा गर्छौँ हामी यो आज चाहिँ अक्षय तृतीया माता तीर्थको कुरा गऱ्यौँ अक्षय तृतीया दर्शक बिन हो अब आज माता तीर्थको आमाको औँसी मुख हेर्ने औँसी भर्खरै गयो
अब आज हामी अझ तृतीयको कुरा नि गर्छम अब चुनाव आइर्छ दर्शकबिन हो देशभरि अब उम्मेदवार चुन्दाखेरि यज्ञ उम्मेदवार चुन्नु होला तपाईहरुको अधिकारको भोट दिनु होला अर्को कुरा चाहिँ तपाईहरुले के गर्नुछ भने धाक धम्कीमा कसैका धम्कीमा डरले भोट नहाल्नु पैसा बाँडेर हामी पैसा दिन्छौँ भनेर पनि त्यो भोट नहाल्नु हाम्रो गाउँमा विकास हुँदैन उसले पहिल्यै पैसा खर्च गरिसकेपछि त बिचाराले त्यो पैसा नि त उठाउनु पर्यो उम्मेदवारले पनि पैसामा नलाग्नु डर धम्कीमा नलाग्नु सोचित्त उम्मेदवार चुनेर चाहिँ ठक्क भोट हाल्नु है दर्शक बिनो पाँच वर्षलाई अब हाम्रो यही भोटकै बारेमा सानो विज्ञापन आउँछ त्यहाँपछि म सानुमैया आमा फेरि आउँछु है नमस्कार दर्शकबिन हो ल दर्शकबिन हो विज्ञापन पछि उपस्थित भइसक्यौँ आज अच तृतीय भनेको चाहिँ हाम्रो अब आमाको मुख हेर्ने औँसी भर्खरै गयो अब अच तृतीय भनेको चाहिँ यो ठुलो रहेछ महान दिन रहेछ अब यो हाम्रो वर्षभरिमा श्री पञ्चमीमा हेराउन नपर्ने लग्न क्या बिहा गर्ने लग्न हेराउन नपर्ने अच तृतीयमा लग्न बिहा गर्ने लग्न जस्तै पनि अब बिहा वर्तमान बर्थडे पूजा आजा लाउनलाई पनि आज यज्ञ दिन अच तृतीय र श्री पञ्चमी अनि बिहा पञ्चमी राम सीताको बिहा भएको चाहिँ मुसिरमा पर्छ बिहा पञ्चमी यो तिनवटा चाड चाहिँ हाम्रो धेरै महान चाड रहेछ यसमा हेराउनु ओर्नु लग्न हेराउनु नपर्ने बिहा बटुल जे गर्न पनि यज्ञ दिन यी तिनवटा बार हुँदो रहेछ अब हामी यो श्री पञ्चमीका बारेमा मेरा बहिनीसँग म कुरा गर्छु दर्शकबिन नानी यो श्री पञ्चमी महादेव पार्वतीको नि बिहा भएको है श्री पञ्चमीमा होइन यो अचतीर्थमा आजको दिन आज त अर्थ तीर्थ हो नि श्री पञ्चमी होइन आज त अर्थ तीर्थ हो नि त अर्थ तीर्थमा चाहिँ नि एकदम अब पहिलादेखि नै भन्नुहुन्थ्यो मेरो त घरमा तिथि पनि पर्छ आज हजुर अर्थ तीर्थमा आज श्राद्ध पर्छ आज तिथि पनि पर्छ कसको श्राद्ध आज आज हाम्रो हजुरबाको भनौँ बुढो ससुरा भएको बुढो ससुरा भएको आज तिथि पनि पर्छ त्यो तिथि गर्दाखेरि पनि थाहा छ अब गरेर पनि उपस्थित भएको है हजुर यो अथ तिथि भनेको चिज चाहिँ कस्तो रहेछ भन्नु होला भने एकदम महत्त्वपूर्ण चिज रहेछ आमा हेर्नुहोस् है है अथ तीर्थमा अथ तीर्थमा शिव पार्वतीको बिहा पनि हुने हेराउन पनि नपर्ने त्यो तिथिमा गरे जे पनि हुने है हाम्रो पनि अहिले यो के थियो भन्नु होला भने अथ तीर्थको दिन उता गएर शिव पार्वतीको बिहा लड्केश्वरबाट जन्ती गएर उता दुर्गा तीर्थबाट बिहा जन्ती गरेर लिएर आउनु भन्ने सुर थियो हाम्रो विशेष कामले गर्दाखेरि आज हामीले नै भ्याएनौँ होइन हजुर हामीले नभ्याएको कारणले गर्दा सर आज उता जानुभयो दुर्गा तीर्थमा जानुभयो अब मेरो हेर्नु एक त श्राद्ध पनि एक त अब यता बिहा पनि बिहा पनि त्यही कारणले आज हामीले भ्याइएनौँ अनि हिजो त हामी जसो गऱ्यौँ त्यहाँ पुग्यौँ हाम्रो शिवलिङ्ग पूजा गर्ने भने गएको हजुर अब हामी शिवलिङ्ग ओसार्यौँ राख्यौँ गर्ने भनेको अब विशेष काम गर्दाखेरि एक दुईवटा शिवलिङ्ग फुट्यो त्यो फुटेपछि मिल्दैन भन्नुभयो सरले हामी सबै दिदीबहिनी जम्मा भएर त्यत्रो ओसार्यौँ गऱ्यौँ अब अर्कोचोटि सोमबार गर्ने हाम्रो योजना छ अब त्यहाँ जन्ती जानुपर्छ भन्नुभएको थियो हाम्रो विशेष कामले नै भ्याइएन त्यहाँको जन्ती कहाँ ल्याउने लडकेश्वरबाट जन्ती गएर उहाँ पार्वती लिएर आउने भन्नुभएको थियो शिव पार्वतीको बिहा यसरी गर्ने भन्नुभएको थियो ए हाम्रो विशेष कामले भ्याइएन अब कुनै दिन जुर्छ जुर्दैन अब त्यो त मलाई थाहा छैन अहिले सहर पनि जानुभएन दुर्गा तीर्थमा हुनुहुन्छ आज कार्यक्रम चाहिँ लडकेश्वरबाट हिजो जन्ती जाने आज लिएर आउने कार्यक्रम थियो नि त हजुर त्यो हामीले गर्न सकिएन अब आफ्नै विशेष काम पऱ्यो सकिएन भए पानी पनि पऱ्यो ठुलो विशेष काम परेर नसकेको हजुर हजुर स्थानीय पनि अलिक फुर्सद भएन अब चुनाव पनि लागिरहेछ अब आफ्नो पनि त्यस्तै त्यही कारणले गर्दा अलिकति सकिएन अब कुनै दिन अब कसरी मिलाउनुहुन्छ त्यो त मलाई पनि थाहा छैन होइन हजुर अब के गर्नुहुन्छ अब भनेपछि अत तीर्थ भनेको चाहिँ एकदम महत्त्वपूर्ण चिज रहेछ हेर्नुहोस् है
त्यसरे अब गाउँ गाउँमा पहिला पहिला पुर्खाहरूले भनेको पनि मलाई कसरी थाहा छ भन्नु होला भने हाम्रो गाउँमा त नयाँ जौ फल्छ नि फल्छ नि हजुर त्यो नयाँ जौ चाहिँ अतिथिले पाके हुन्छ है पाके हुन्छ त्यो जौ काट्ने झार्ने अनि झारेपछि फल्ने फल्ने अनि भुट्ने हजुर भुटेपछि त्यसको सातु बनाउनु हुन्थ्यो है है त्यो सातु बनाउनु हुन्थ्यो राम्रो कोही काँचो कोही पाके बनाउनु हुन्थ्यो दुई थरी ए दुई थरी बनाउनु हुन्थ्यो अनि त्यो बनाएपछि सखर पानीमा घोला चाहिँ एकदम चोखरे हजुर हजुर सातु अनि सातु पनि बन्ने त्यो पनि बन्ने काँचो पाके दुइटा मिलेर भगवान्लाई पनि चढाउने आफू पनि खाने त्यो गरेको चाहिँ मलाई थाहा छ अचतिर्थ्य जौ त पाएको नि जौ त पाक्यो त्यो नयाँ जौकै गर्नुहुन्छ है तिखर हुने खाँदाखेरि पनि कति मिठो तिखर औषधि पनि हजुर औषधि पनि हुने त्यो गर्नुहुन्थ्यो हजुर मलाई यस्तो यस्तो कुरा चाहिँ थाहा छ यो अचतिर्थ्यको बारेमा खेतीपाती भएर होला अब त्यो जौको आमाहरूले गएर देखे गर्नु त हो नि हामीले न त जाने थिएन होइन अब आमाहरूले जन्मेदेखि अब सानैदेखि पाएपछि अब दुध खुवाउनुदेखि सिकाएर चाहिँ सबै कुरो सिकाउने आमा बाउ नै हो नि आमा बा नै गुरु नै हो नि उहाँ त पहिला गुरु आमा बाउ आमा बुवा भन्दा नि बुवा कहाँ पुग्नुहुन्छ आमा हजुर दोस्रो गुरु हामीलाई स्कुलमा भर्ना गर्छौँ उहाँले सिकाउनुहुन्छ हजुर त्यही हो अब बच्चा जन्मिँदा नि धरतीमा कसरी कहाँ आइपुग्यो भने गरी जिउ फालेर चिच्याउँछ नि चिच्यो होइन अब त्यस्तै गरी चाहिँ आमा बुवाले दुध खुवाई बढाइ हुर्काई बढाइ गर्नुहुन्छ सबै कुरा सिकाउनुहुन्छ खेतीपाती पनि त्यस्तो कुरा सिकेर आएको छौँ हामी त गरे पनि छौँ सबै यस्तो हुन्छ अब सबै खेतीपाती पनि छैन छन् चाहिँ गाउँ गाउँमा त छ अब त घरै घर भयो घरै घरमा छ अब नजानेको भए पनि यति जौ गमला रोपेर भयो भने त्यस्तरी गर्नु होला होइन यसरी गर्ने गरेको छ त्यसरी हो नि गर्नु जौ जौलाई धेरै ठाउँ चाहिँदैन जौ चेचीलाई काम लाग्ने जे माने चोखो होइन जौ तिल भनेको जौ तिल कुस भने धेरै चोखो है मर्दा पनि काम लाग्ने पर्दा पनि काम लाग्ने जे माने चाहिने नभई हजुर गाईको गोबर गहुँत यति चिज चाहिँ एकदम काम लाग्ने चिज हो दुध गाईको यस्तो काम लाग्ने चिज महत्त्वपूर्ण चिज चाहिँ गौ जौ घरमा पनि जौ कुस होइन हजुर तिल सकेसम्म गोबर कसैको घर नटुटोस् यो चिज भनेको महत्त्वपूर्ण चिज हो होइन हजुर लक्ष्मीले बास गर्ने चिज हो हजुर म यस्तै भन्छु आमा यस्तो कुरा चाहिँ मलाई थाहा छ हो अब यो पृथ्वी नि नानी अघि पनि भने मैले हजुर अब यो सबै जलमग्न थियो अरे पहिला हजुर अनि पछि थलमग्न भनेको चाहिँ पछि यो पृथ्वी थल भयो अरे पहिला जल थियो अरे हजुर पछि थल भयो अरे नानी त्यही भएर पिपलका रुखहरू बरका रुखहरू खोलामा जरा पुग्छ भन्छन् कस्तो कस्तो सुकेको डाँडामा नि हरियो हुन्छ नि नानी बर पिपल हजुर अनि यो त्यस्तो वृक्ष हो अब यो अघि जलै जल हुँदा चाहिँ बरको पात उल्टो परेर बग्या थियो अरे हजुर त्यहाँ माथि विष्णु भगवान् चढेर उपस्थिति मान्छे अब त्यहाँ थलमा उत्रिनु भएको अरे अनि त्यहाँबाट वर्म विष्णु अब महेश्वर अब शिव भगवान् दुर्गा पनि जमानैका रहेछन् नानी दुर्गा हो एकदम जमाना दुर्गा त विष्णुभन्दा नि अगाडि के रे फेरि महान रे दुर्गा विष्णुले नि दुर्गालाई मान्ने शिवले पनि दुर्गालाई मान्ने सबैले मान्ने हो रे नानी यो पार्वती माता क्या यो दुर्गा भगवानी यस्तै रहेछन् त्यही भएर 64 योगिनी मङ्गल गाउँछन् देवताहरू पनि तिम्रै ध्यान गर्छन् भन्ने भजन छ क्या एकदम छ अनि 64 योगिनी नै सबैले दुर्गालाई मान्नु हुँदो रहेछ है हजुर अनि आज अब सातु सर्वत अघि भनि गयौँ सातु सर्वत गाउँमा नि डाँडा डाँडामा पानी नहुने ठाउँमा बोकेर राखेर सक्तो खानिदिन्छन् खानिदिन्छन् नि गाउँमा है धर्म अब यस्तो हुन्छ आमा अब यो भनौँ न अब दुर्गाकै कुरा गर्नु पऱ्यो दुर्गा माताकै होइन अब दुर्गा भगवान् बसेर पिपल बसे हुन्छ
बर पिपल हुनुहुन्छ तपाईँको त्यो कुशेश्वरमा हेर्नुमा कति कत्रो बर छ कत्रो पिपल छ होइन त्यो कुशेश्वरमा दुर्गा माता हुनुहुन्छ अब बर पिपल त्यस्तो गरी हुनुहुन्छ तर बर पिपलको पनि विवाह गर्नुपर्छ अरे रोपेपछि पर्छ अरे होइन अब जुनै ठाउँमा नि चौतारा चिन्ने बर पिपल भर्खर कस्तो राम्रो राम्रो चौतारा छ नि गाउँ गाउँमा अब यहाँ पो छैन त काठमाडौँमा छैन हो नि हो त अब गाउँ गाउँमा पनि छ नि कति रोपेका बुढापाकाले चिनेर होइन चौतारा चिनेर बर पिपलको हावा कस्तो मिठो आउँछ कस्तो स्वास्थ्यलाई राम्रो गर्छ औषधी पनि लाग्छ हो नि हो कि होइन औषधी पनि लाग्छ नि बर पिपल सर र चौतारी कस्तो राम्रो हावा आउँछ कस्तो राम्रो तर त्यस्तो त्यस्तो चौतारी मैले देखेको छ क्या आमा म चाहिँ अब पहिला नि गाउँ गाउँ जान्थेँ हजुर हुन्छ हाम्रो उता हुन्छ फुलबारी दाप्चा भन्ने ठाउँमा त्यो पर त्यो मथुरपाटी भन्ने ठाउँमा त्यस्तो बर पिपल छ कि बर पनि छ पिपल पनि बर पिपल बिहा गरेको मात्रै पात चढ्छ अरे नानी पात हाम्रो रुद्रीमा पूजामा यस्तोमा ल्याउँछौँ नि बर पिपलको पात हजुर हजुर बिहा गरेको पात चल्चले जस्तै तोरुङ डोरीमा हाल्छौँ बर पिपलका पात अनि त्यो के रहेछ भन्नुहुन्छ भने त्यसको लागि बिहा गर्नुपर्छ अरे जता भावी उम्रेका हुँदैन अरे जता भावी उम्रेका हुँदैन अब त्यही भएर अब भनौँ न अब कुनै को प्राण गयो भने त्यही चौतारीमा नि बसेको छु भन्नुहुन्छ होइन र हो त भन्नुहुन्छ त है नानी हामी अन्तिम अन्तिम आयौँ हजुर चौतारीमा पनि बसेर थका मान ठाउँ हजुर त्यो अब हिँड्दा हिँड्दा कहीँ नपुगे चौतारी नै बास गर्नुपर्छ अरे दर्शकबिनलाई के भन्नुहुन्छ भन्नुहोस् त बिदा बाङ्गी भयो अब दर्शकहरूले के भन्छ बर पिपलको पनि कुरा आयो दुर्गा तीर्थको पनि कुरा आयो सातु सर्वतको पनि कुरा आयो सातु सर्वतको पनि कुरा आयो अब त्यो चौतारा भने मर्दा नि काम लाग्नु पर्दैन कुश र कुश जाऊ तिल भन्दा मर्दैन पर्ने काम लाग्नु पर्दैन हजुर दर्शकहरूलाई यस्तै सन्देश दिन जान्छ अब अरू के भन्ने हो दर्शक बिन हो अब आजको हाम्रो औधी सिद्धि हो अब आज हामीले सातु शर्बतको कुरा गऱ्यौँ आमाको मुख हेर्ने कुरा गऱ्यौँ भर्खरै गएको औँसीको अब हाम्रो प्रविधि भाइ शुद्ध म सानीमैया आमा पनि आजको लागि बिदा चाहन्छु नमस्कार हजुर